आज तपाईहरुको बीचमा सामान्य हामीले सुनिरहेको धेरैचोटि हामीले यो विषयमा जानिरहेको विषयमा यहाँहरूलाई म सिकाउने कोसिस गर्नेछु। जतिसम्म परमेश्वर र पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। हामी स्क्रिनमा तपाईहरुले देख्दै हुनुहुन्छ है। आजको हाम्रो विषय भनेको टपिक भनेको यहाँहरूले थाहा पाइहाल्नुभयो। कुन विषयमा हामी आज सिक्न गइरहेका छौँ भनेर हैन। अनि यस ल हाम्रो टपिक भनेको आज प्रार्थनाको विषयमा अलिकति परमेश्वरको वचनबाट हामीहरू सिक्नको लागि मन लागेको कारण सिकाउन परमेश्वरले मलाई अगुवाई गर्नुभएको कारणले गर्दाखेरि म आज प्रार्थनाको विषयमा हामी थोरै कुराहरू हेर्नेछौँ परमेश्वरको वचनबाट मात्रै परमेश्वरको वचनबाट। वचनमा जानुभन्दा अघि छोटो प्रार्थना गरौँ यस परमेश्वरको वचनको सेवकाईको निम्ति भनेर। पवित्र आत्माले हाम्रो बीचमा मध्यस्थ गरून्। पवित्र आत्मा हाम्रो बीचमा अघिबाट उपस्थित हुनुहुन्छ। उहाँको शक्ति, उहाँको सामर्थ्य, उहाँको अगुवाई र उहाँको बुझाइलाई हामीले विशेष खोजी गर्ने आउनुहोस् हामी प्रार्थना गरौँ यो समय। प्रभु म तपाईलाई धन्यवाद चढाउँदछु। यो सुन्दर समय तपाईले हामीलाई दिनुभएको छ। प्रभु साँच्चै नै आजको दिनमा यसरी यो प्रभु इन्टरनेसनल अनलाइन फेलोशिपमा जति पनि तपाईका प्रियजन हामी एकसाथ भेला भएका छौँ। हामी अन एयर प्रभु अन स्क्रिन वा अफ स्क्रिन हामीहरू जसरी भए पनि सङ्गतिमा हामी पार्टिसिपेट भएका छौँ। अनि जुन यो सङ्गतिको उद्देश्य छ तपाईलाई महिमा दिने, तपाईलाई महिमा दिनको लागि हामी भेला भएका छौँ। तपाईको वचनले भने चाहिँ तपाईँ हाम्रो बीचमा हामीले व्यक्तिगत तौरले हाम्रो बीचमा तपाईको उपस्थितिलाई हामी महसुस गर्दछौँ। तपाईको उपस्थितिमा हामी आउँछौँ कारण तपाईको वचन हामीहरू सिक्न गइरहेका छौँ। तपाईको वचन हामी सुन्न गइरहेका छौँ। अनि साँच्चै नै आज तपाईँ परमेश्वरले हामीसँग मध्यस्थ हुनुभएको होस्। पवित्र आत्मा तपाईलाई यो समय हामी हाम्रो जीवनमा स्वतन्त्र रूपमा काम गर्नको लागि हामी अनुरोध गर्दछौँ। वचन तपाईँ हुनुहुन्छ अनि तपाईँ बोल्नुहोस् हाम्रो बीचमा, ताकि आज वचनद्वारा हामीलाई जुन कुराको आवश्यकता छ त्यो कुरा हामीले हाम्रो जीवनमा अप्लाई गर्न सकौँ। हामी प्रार्थना गर्छौँ। मानिस प्रभु म तपाईको छोरा प्रभु, म त एउटा मुखपात्र मात्रै हो। मसँग भएका कुराहरू मानिसहरूलाई मैले दिने होइन प्रभु, तर तपाईँले जे कुरा आज हाम्रो बीचमा अगुवाई गर्नुहुन्छ मण्डलीलाई सिकाउनको लागि म स्वयंलाई पनि तपाईँको हातमा राख्दछु। कुनै पनि त्रुटि कमी कमजोरी छन् भने क्षमा गर्नुहोस् मेरो पिता। तपाईँको वचन शक्तिशाली रूपमा हाम्रो बीचमा प्रचारिनुहोस्, बोल्नुहोस्। पवित्र आत्मा हामीलाई सिकाउनुहोस्। धन्यवाद। सारा महिमा आदर तपाईँलाई दिन्छु येशू प्रभुको नाममा, आमेन। ओके, थ्याङ्क यू। सुन्दै हुनुहुन्छ यहाँहरूले मलाई? यसो हात पनि हल्लाइदिँदै गर्नुहोस् है ल। सुन्दै हुनुहुन्छ भनेदेखि चाहिँ हात हल्लाइदिनु। हाम्रो आजको विषय छ, हाम्रो टपिक छ प्रेयर भनेर मैले यहाँहरूको बिचमा प्रार्थनाको विषयमा केही कुरा हाम्रो सुन्नको लागि। प्रेयर प्रार्थना भनेर भन्ने बित्तिकै हामीलाई थाहा छ बाइबलमा प्रार्थना चाहिँ के हो भनेर। अनि प्रार्थनाको विषय चाहिँ प्रचार गर्ने विषय होइन जस्तो मलाई लाग्छ होइन नि। परमेश्वरको वचनमा हामीहरू जब हेर्छौँ तपाईँहरूको बिचमा म लुकाको सुसमाचार 11 अध्यायको 1 वचनले क्लियर गर्छ कि प्रार्थना चाहिँ हाम्रो प्रचार गर्ने कुरा होइन, तर प्रार्थना चाहिँ हामीले सिक्ने कुरा हो है। प्रेयर इज नट प्रिचिङ भन्छु म चाहिँ होइन है। प्रार्थना चाहिँ प्रचार गर्ने कुरा होइन। प्रचार गरेर चाहिँ प्रार्थना मान्छेले गर्नलाई प्रार्थनाको रहस्यलाई मानिसले बुझ्न सक्दैनन्। तर प्रार्थनाको विषयमा चाहिँ सिकेर चाहिँ हामीहरू प्रार्थनाको रहस्यलाई बुझ्न सक्छौँ। अनि यसै कारणले गर्दाखेरि लुकाको सुसमाचार 11 अध्यायको 1 पद तपाईँहरूको बिचमा मैले राखेको छु। प्रायः जसो ट्राई इङ्ग्लिस नेपाली गर्नको लागि भनेर मैले यहाँ तपाईँहरूको अगाडि परमेश्वरको वचन राखेको छु। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। एन्ड इट केम टु पास द्याट अस he was praying in a creating place. When he closed, one of his disciples said unto him, Lord, teach us to pray. हेर्नुहोस् है, जब प्रभुले आफ्नो प्रार्थना सक्नुभयो र एकजना प्रभुको चेला, हामी बाइबलमा देख्छौँ लुकाको 11 अध्यायमा प्रभुको एकजना चेला प्रभुको नजिक आएर प्रभुसँग उनले भन्छन्, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् है। यहाँनिर हुन्छ लोर्ड टिच अस टु प्रेयर है। यसै कारणले गर्दाखेरि बाइबल स्क्रिप्चर क्लियर छ,
प्रार्थना चाहिँ प्रचार नगरौँ, प्रार्थनाको विषयमा चाहिँ सिकौँ। यो चाहिँ हामीले शिक्षा लिने विषय रहेछ। यदि हामीले प्रार्थनाको विषयमा शिक्षा लिएका छैनौँ भनेदेखि चाहिँ हामी प्रार्थना गर्न सक्दैन। हाम्रो नर्मल प्रेयर हुन्छ, टिच अस टु प्रे एज जन अल्सो द हिज डिसाइपल, है। जसरी यूहन्नाले पनि आफ्नो चेलाहरूलाई सिकाउँथे, तपाईँले पनि हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। यसै कारण आजको विषय हाम्रो जुन प्रार्थना छ, प्रार्थना चाहिँ हामीले सिक्ने विषय हो। वाट इज नट प्रेयर? अब प्रार्थना के हो भनेर हामी सिक्नुभन्दा पनि पहिला प्रार्थना के होइन हामीले त्यो कुराहरू बुझ्न हाम्रो लागि एकदमै नितान्त आवश्यक छ। वाट इज नट अ प्रेयर? हेर्नुहोस् है, के चाहिँ प्रार्थना होइन? परमेश्वरको वचनहरू हामी मत्तीको सुसमाचार 6 अध्यायको 5 पद, 6 अध्यायको 5 पद, मत्तीको सुसमाचार 6 अध्यायको 5 पदमा यसो लेखिएको छ, जब तिमी प्रार्थना गर्दछौ तब ढोंगीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। म अगाडिको वर्ष हेर्नुहोस् भनेर भन्दिनँ तपाईँहरूलाई, होइन, किनभने अगाडिको वर्ष तपाईँले हेर्नु भनेदेखि थाहा छ। तपाईँ र हामी जान्दछौँ अगाडिको वर्षमा के लेखेको छ भनेर। परमेश्वरको वचनले यहाँनिर यसरी सिकाउँछ, प्रभु येशू स्वयंले यसरी सिकाउनुहुन्छ हामीलाई मत्तीको 6 अध्यायमा। यो मत्तीको 5, 6, 7, 8 अध्याय यो डाँडाको उपदेशको श्रृङ्खलामा प्रभुले प्रार्थनाको विषयमा सिकाउनुहुन्छ। तिमीहरू ढोंगीहरू जस्ता नहौ, ढोंगी, तिमीहरूको प्रार्थना चाहिँ एउटा ढोङ नहोस्, है। तिमीहरूको प्रार्थना चाहिँ एउटा देखावटी नहोस्। तिमीहरूको प्रार्थना भनेको चाहिँ मानिसहरूले देखुन्। ओहो, धेरै शब्द मिलाएर प्रार्थना गर्ने मान्छे चाहिँ कति आत्मिक, कतिचोटि हाम्रो कन्सेप्ट त्यस्तो पनि हुन्छ, होइन। एकदमै मिठो शब्द प्रयोग गरेर चाहिँ प्रार्थना गर्ने मानिस चाहिँ एकदमै कति आत्मिक रहेछ भन्ने कुराहरू पनि मानिसले कल्पना गरिरहेका हुन्छन्, सोचिरहेका हुन्छन्। अनि हाम्रो त्यो सोच विचार पनि नहोस्, है, त्यो सोच विचार पनि नहोस्। यसै कारणले गर्दाखेरि फेरि अर्को कुरा चाहिँ कतिजनाको प्रेयर लाइफ भनेको चाहिँ विदाउट फेलोसिप, होइन, विदाउट कङ्ग्रिगेसन, होइन, प्रेयर लाइफ, पर्सनल प्रेयर लाइफ चाहिँ जिरो हुन्छ। हेर्नुहोस् है, पर्सनल प्रेयर लाइफ चाहिँ जिरो हुन्छ। तर त्यही व्यक्तिलाई तपाईँले प्रार्थनाको लागि कुनै सेवाहरूमा दिनुभयो भने चाहिँ ओ माई गड, उसले खानाको प्रार्थना पनि 15 मिनट गरिदिन्छ, खानाको लागि नि प्रार्थना हो। अनि त्यो चाहिँ के हो भने चाहिँ त्यो चाहिँ ढोङपन हो, द्याट इज नट प्रेयर, है। त्यो प्रार्थना होइन हो। खानाको प्रार्थना पनि 15 मिनट हो। अनि भनेपछि अरू तपाईँलाई वचनको लागि प्रार्थना गर्न दिनुभयो भनेदेखि अब तपाईँ आफैले बुझ्नुहुन्छ, किनभने सबैजना यहाँनिर बुझ्ने व्यक्ति नै हुनुहुन्छ। मैले वचनको लागि प्रार्थना दिउँ भनेदेखि झन् कति गर्नुहुन्छ। त्यो ढोङपन, जुन ढोङपन चाहिँ शास्त्री र फरिसीहरू, है, शास्त्री र फरिसीहरू जो ती समयहरूमा आफूलाई धार्मिक मानिसहरू, धार्मिक अगुवाहरू, धार्मिक जनहरू भनेर मानिसहरूको अगाडि प्रस्तुत हुँदै यी व्यक्तिहरूको जीवनमा त्यो कुरा थियो। यी व्यक्तिहरू जहिले पनि आफ्नो जीवन उनीहरूले एउटा ढोङ्गीपनहरूमा, उनीहरू धार्मिक विचारधाराहरू बोक्ने, धार्मिक कुराले चाहिँ उनीहरूले आफूलाई सजाउने, होइन, धार्मिक दृष्टिकोणले उनीहरूलाई एकदमै म चाहिँ पवित्र जाति हुँ, म एकदम ठुलो व्यक्ति हुँ मानिसहरू, उनीहरूले त्यो कुरा चाहिँ जहिले पनि मानिसहरूलाई अगाडि, उनीहरूको फ्रन्ट फेसमा भएका मानिसहरूलाई, उनीहरूको अगाडि भइसकेका मानिसहरूको अगाडि चाहिँ उनीहरूले जहिले पनि त्यो कामहरू गर्दथे। जहिले पनि उनीहरूको सो अप भनेको कुरा चाहिँ त्यो थियो। अनि यसै कारण प्रभुको वचनमा यहाँ प्रभुले भन्नुहुन्छ कि तिनीहरू सडकहरूमा गएर कुना मानिसले देखुन् भनेको, तपाईँले अहिले पनि इजरायलमा गएर हेर्नुभयो भनेदेखि चाहिँ, होइन, इजरायलको मन्दिरको त्यो वरिपरिको पर्खालमा गएर मान्छेहरू, होइन, घरमा प्रार्थना गर्छन् गर्दैन थाहा छैन, घरमा उनीहरूको जीवन कस्तो छ,
त्यो म्याटर गर्दैन। तर त्यहाँ गयो भने चाहिँ त्यो पर्खालमा यसरी तपाईँलाई हात राखिओरिकन चाहिँ उनीहरू चाहिँ त्यहाँनिर प्रार्थना त्यहाँनिर चाहिँ उनीहरूले प्रार्थना गर्छ, ताकि घरमा नगर्ने मान्छे त्यहाँनिर चाहिँ गर्छ, ताकि मान्छेले हेर्दाखेरि देखुन् कि यो व्यक्तिले चाहिँ परमेश्वरलाई कति आदर गर्दो रहेछ, परमेश्वरसँग उसको कस्तो उसको कति ठुलो रेस्पेक्ट रहेछ, मान्छेले देखुन् भन्ने कुराहरू यो अहिलेको समयसम्म पनि स्टिल यो कन्टिन्यू छ है। स्टिल तपाईँले हेर्नु भने यो अझै पनि स्टिल यो कन्टिन्यू नै यो कुराहरू छ। अनि यसै कारणले गर्दाखेरि यहाँनिर प्रभुले भन्नुहुन्छ है कि उनीहरूले मानिसलाई देखुन् भनेर उनले प्रार्थना गर्छन्। अनि जसले यो कामहरू गर्दछन् है, जसले यो प्रकारले उनीहरूले त्यो मन गर्छन् या त त्यसरी प्रार्थनै गर्छन् या त त्यो प्रकारको मनले उनीहरूले प्रार्थना गर्छन् भने साँच्चै म तिमीहरूलाई भन्दछु है, ट्रुली होइन, एकदमै सत्य म साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। उनीहरूले आफ्नो इनाम पाइसकेका छन्। ढोङपनको इनाम ढोङपन नै हुन्छ है। त्यो ढोङपनको इनाम ढोङपन नै हुन्छ। प्रार्थनामा धेरै शब्दहरू भएर मानिसहरूलाई सो अप गर्नुको लागि हाम्रो त्यो कन्सेप्ट एबाउट प्रेयर हाम्रो त्यो कन्सेप्ट हुन्छ भनेदेखि चाहिँ त्यो प्रेयर चाहिँ तपाईँलाई के हुन्छ, फिक्का हुन्छ। त्यसमा कुनै उनीहरूको इनाम भनेको के हो त, ढोङपनको इनाम भनेको के हो त, द्याट इज नट पावर इन द प्रेयर। उनीहरूको प्रार्थनामा शक्ति हुँदैन, उनीहरूको प्रार्थनामा सामर्थ्य हुँदैन, उनीहरूको प्रार्थनामा त्यो बल हुँदैन, उनीहरूको प्रार्थनाले त्यो कार्य गर्दैन, किनभने त्यो चाहिँ डाइरेक्ट उनीहरूको कन्सेप्ट उनीहरूको विचार अनि उनीहरूले गरेको कुरा नै के छ त, ढोङ भन्छ। प्रभुको वचनले भन्छ है, पास्टर राजुले होइन, परमेश्वरको वचनले क्लियर गरिरहेको छ। उसो भएदेखि वाट इज प्रेयर होइन, अब वाट इज नट प्रेयर हामीले बुझ्यौँ। हामी ढोङपनमा कहिले पनि हामीहरू जानु हुँदैन। अहिले मत्तीको 6 अध्याय तपाईँले राम्रोसँगले हेर्नुभयो भने त्यहाँनिर एकदमै अगाडि पनि गएर पढ्नुहोस्, तपाईँहरूलाई होमवर्क पनि हुन्छ। तर मैले छिटो सक्नुपर्छ, त्यो कारणले गर्दाखेरि म अलिकति अगाडि बढ्दछु। वाट इज प्रेयर, सिम्पल डेफिनेसन, सिम्पल मिनिङ है। सिम्पल मिनिङ प्रार्थना भनेको के हो त भन्दाखेरि चाहिँ प्रार्थना भनेको prayer is talking or speaking with God, speaking with God है, talking or slash speaking with God है। यो चाहिँ एकदमै सामान्य अर्थ हो, तर मोर देन द्याट है, प्रेयर इज मोर देन द्याट, तर सामान्य, किनभने परमेश्वरसँग बातचित गर्नु, परमेश्वरसँग कुराकानी गर्नु, परमेश्वरसँग कन्भर्सेसन गर्नु, मानिसले परमेश्वरसँग कन्भर्सेसन गर्ने वर्डलाई चाहिँ प्रेयर, वर्ड प्रेयर, प्रार्थना भनेर भनिन्छ। मानिससँग तपाईँ र म कन्भर्सेसन गर्छौँ, तपाईँ र मेरो बातचित भनेको प्रार्थना होइन, त्यो प्रेयर होइन। तर जब तपाईँ र म परमेश्वरसँग कन्भर्सेसन गर्छौँ, परमेश्वरसँग बात गर्छौँ, तपाईँको कुरा र मेरो कुरा जब परमेश्वरसँग तपाईँ र म बातचित गर्न थाल्छौँ, यो अर्थमा कि यो जुन बातचित गरेको कुराकानी छ, जुन बातचित हामी गर्छौँ, त्यो चाहिँ हाम्रो प्रार्थना हो परमेश्वरसँग है। परमेश्वरसँग हामी यसरी भन्छ, ओ प्रभु कस्तो हुनुहुन्छ, ठिकै हुनुहुन्छ, आराम हुनुहुन्छ प्रभु, ठिकै हो, खाना खानुभयो भन्न सक्दैनौँ हामी होइन हो। त्यही कारण हामी परमेश्वरसँग जब बातचित गर्छौँ हो, हामी परमेश्वरसँग जुन तरिकाले हामी परमेश्वरसँग बातचित गर्छौँ, परमेश्वरसँगको हाम्रो कम्युनिकेसनलाई, परमेश्वरसँगको हाम्रो शब्द जुन प्रयोग हामी परमेश्वरसँग जुन बातचित गर्छौँ, हामी यसलाई चाहिँ प्रार्थना गर्छौँ। यसै कारण प्रार्थनाको सामान्य अर्थ मात्रै मैले भन्दैछु है। अब यसको गहिरो अर्थ हामीहरू जाँदाखेरि, गहिरो अर्थमा हामीहरू बुझ्दै हामीले जानु पर्दाखेरि चाहिँ प्रेयर इज वर्सिपिङ गड है। प्रेयर इज वर्सिपिङ गड। वाट इज द मिनिङ बाइ द वर्सिपिङ है। आराधना गर्नुको अर्थ चाहिँ के हो त भनेपछि, आराधना वर्सिपिङ गर्नु, आराधना गर्नुको अर्थ भनेको कुरा चाहिँ कम्युनिकेसन विथ गड होइन, सम्बन्ध, परमेश्वरसँग सम्बन्ध बनाउने कुरा हो, परमेश्वरसँग सम्बन्ध बनाउने कुरा हो। अनि यसै कारण प्रेयर इज वर्सिपिङ गड हो। धेरैचोटि हामी हाम्रो हाम्रो जीवन हामीले आज हामी आराधना अघि भर्खर हाम्रो भाइ रोशनले कति मिठो आराधना गर्नुभयो होइन। हाम्रो लागि आराधना यो होइन कि आराधना भनेको चाहिँ हामीले दुईटा कोरस गायौँ अनि प्रभु तपाईँलाई धन्यवाद, यो मात्र यो कुरा कोरस गाउनुलाई आराधना होइन। तर परमेश्वरसँग हाम्रो रिलेसनलाई अझै के अरे नजिक लानु, परमेश्वरसँग हाम्रो रिलेसनलाई अझै बिल्डअप गर्नु हो, परमेश्वरलाई आराधना दिनु, यो प्रेयर इज वर्सिपिङ गड है। परमेश्वरलाई हामीले आराधना दिनु। यहाँ परमेश्वरको वचन भन्छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चरको स्वरले कराउँ, धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ
भजन र गीतले उहाँको प्रशंसा गरौँ। जब हामी आराधना गर्छौँ, जब हामी वर्शिप गर्छौँ, द्याट इज द प्रेयर। हामी परमेश्वरसँग बातचित गर्छौँ। हामी आराधना गर्दाखेरि हामी रमाउँदाखेरि हामी परमेश्वरलाई उचाल्छौँ, परमेश्वरलाई हामी धन्यको भन्छौँ, परमेश्वरको निम्ति हामी परमेश्वरसँग हामीले हाम्रो सम्बन्धलाई स्थापना गर्छौँ, कायम गर्छौँ। त्यो कारणले गर्दाखेरि मेरो सेकेन्ड पोइन्ट छ प्रेयर इज वर्शिपिङ गड। But prayer is seeking for God, चाहिँ प्रार्थना चाहिँ होइन, प्रार्थना चाहिँ परमेश्वरको अघि अथवा परमेश्वरको उपस्थितिमा है, परमेश्वरको उपस्थितिमा जानु हो, प्रेजेन्स अफ गड है। प्रेयर इज सिकिङ फर गड, परमेश्वरको अघि जानु हो, परमेश्वरको अघि जानु। जबसम्म तपाईँ र म परमेश्वरको अघि जाँदैनौँ, जबसम्म तपाईँ र म परमेश्वरलाई धन्यवाद र महिमा दिँदैनौँ, तबसम्म हाम्रो प्रार्थना इन्कम्प्लिटेड छ। धेरैचोटि हामीलाई चाहिँ प्रार्थना प्रभु धन्यवाद एक कोरो दिइरहेको छ। प्रार्थना चाहिँ एक कोरो वान वे, तपाईँलाई जे लागिरहेको छ, जे भन्न मन लागिरहेको छ, त्यो कन्टिन्यू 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 कति शब्द छ तपाईँसँग, यो बडर यो यसरी तपाईँले धेरै शब्दहरूले एकदमै के अरे परमेश्वरलाई झर्को गर्ने होइन, तर प्रार्थनाको परिभाषालाई बुझेर प्रार्थना परमेश्वरलाई आराधना, प्रार्थना भनेको परमेश्वरको उपस्थितिमा जाने। तपाईँ र मेरो प्रार्थना परमेश्वरसँग हामी प्रार्थना गर्न जान्छौँ, हामी परमेश्वरले हामीलाई आफ्नो उपस्थितिमा, चाहे हामी परमेश्वरको उपस्थितिमा हामीहरू गएका छौँ, परमेश्वरको उपस्थितिलाई हाम्रो प्रार्थनाद्वारा हामीले महसुस गरेका छौँ। दानियल 9 अध्यायको 3 वचनले भन्छ, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। हेर्नुहोस् है, म भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती परमेश्वरको अघि, हेर्नुहोस् है, हो परमेश्वरतिर फर्किनु है, टर्न अराउन्ड हुनु परमेश्वरतिर फर्किनु भने परमेश्वरको अघि जानु, परमेश्वरको अघि जानु, परमेश्वरको उपस्थितिमा जानु, यो प्रार्थना प्रेयर हो। प्रार्थना यो हो, परमेश्वरको अघि जानु। धेरैचोटि प्रार्थना भनेको धेरैवटा डिनोमिनेट चर्चहरू तपाईँले हेर्नुभयो भनेदेखि, म नाम लिँदिनँ यो डिनोमिनेट चर्च भनेर, तर त्यो डिनोमिनेट चर्चहरूमा चाहिँ तपाईँले प्रार्थना पनि राइटिङमा लेखिरहेको हुन्छ। प्रार्थना जस्तो तपाईँ र मैले स्पिच लेख्छौँ नि होइन, कुनै ठाउँमा धेरैचोटि तपाईँले संस्थाहरूमा चाहिँ तपाईँले के भन्नुपर्ने छ, जस्तो कतिवटा देशको प्रेसिडेन्टहरूले बोल्ने कुराहरू भनेको चाहिँ पहिले स्पिच राइटिङ भइसकेको हुन्छ। धेरै त्यो स्पिच लेख्नेहरूले आज के भन्नुपर्ने छ, यो परिस्थिति छ, यो समय छ, त्यहाँ के भन्नुपर्ने छ, कसरी भन्नुपर्ने छ, के शब्द प्रयोग गर्नुपर्ने छ, पहिल्यै तपाईँलाई चाहिँ एकदमै त्यो राइटरहरूले चाहिँ स्पिच रेडी गरिदिएको हुन्छ। अनि त्यो स्पिच नै चाहिँ अगाडि गएर पढ्ने हुन्छ। अनि धेरैवटा डिनोमिनेसन छ, धेरैजना इसाईहरूले पनि आफ्नो प्रार्थनालाई चाहिँ स्पिच बनाइसकेको छ है, राइटिङ एकदमै बिहानदेखि बेलुकासम्म टक्कै एउटा लिस्ट बनाएको छ ए भन्ने। अलिबारमा त तपाईँलाई प्रार्थनाको वास्तविक अर्थ हामीले बुझेनौँ भनेदेखि त सट्टै हामी प्रार्थनाको लिस्ट बनाउँछ नि, प्रार्थनाको लिस्ट राखिओरिकन ओछ्यानमा अब मान्छेले परमेश्वरसँग सम्बन्ध होइन, तर प्रार्थना प्रभु यहाँ लिस्ट यहाँ राखिदिएको चाहिँ हेर्नुहोस् है, अनि तपाईँले नै आफ्नो समयमा उत्तर दिनु होला भनेर सोध्छ मान्छे होइन। यस्तो परिस्थिति पनि आउँछ जबसम्म हामी प्रार्थनाको अर्थलाई बुझ्दैनौँ। यहाँ हेर्नुहोस्, दानियलले भन्छन् उपवास र भाङ्रा ओढेर होइन, उपवास चाहिँ भाङ्रा ओढेर खरानी घसेर हो, प्रार्थना अन्तर्विन्ती गर्दै परमेश्वरको उपस्थितिमा प्रेजेन्स अफ गड कसरी त्यो समस्याबाट ऊ छुटकारा हुने, कसरी त्यो राजाले सपनामा देखेको छ, त्यो सपना यस्तो देखेको छु नै भनेको छ। अब त्यो कुराहरू कसरी परमेश्वरको प्रकाश, परमेश्वरले रिभिल गर्नुभएको कुराहरू, परमेश्वरले देखाउनु भएको दर्शनको कुराहरू, परमेश्वरले भविष्यको बारेमा बताउनु भएको कुराकानीहरू कसरी हामीले बुझ्ने त, कसरी हामीले त्यो प्रकाशलाई देख्ने त, कसरी त्यो प्रकाशलाई हामीले बुझ्ने त, कसरी त्यो प्रकाशमा हामीहरू हिँड्ने त, जबसम्म हामी परमेश्वरको उपस्थितिमा जाँदैनौँ, जबसम्म परमेश्वरको उपस्थितिलाई हामीले हाम्रो बिचमा महसुस गर्दैनौँ, त्यो उपस्थितिभित्र हामी जाँदैनौँ, परमेश्वरसँग हाम्रो कम्युनिकेसन हुँदैन, परमेश्वरलाई हामीले महिमा दिँदैनौँ, परमेश्वरलाई हामी बातचित गर्दैनौँ भनेदेखि चाहिँ तबसम्म हामीले परमेश्वरको प्रकाशलाई बुझ्न सक्दैनौँ। तबसम्म हाम्रो प्रार्थनाको इन्कम्प्लिटेड प्रार्थना हुन्छ। त्यो भनेको प्रार्थना भनेको चाहिँ जस्ट लिस्टेड प्रेयर मात्रै हुन्छ। ओ प्रभु धन्यवाद, काम गरेको थिएँ, कामबाट आएँ, धन्यवाद, छोराछोरीले सम्हाल्नु भयो, धन्यवाद प्रभु, आमेन, फिनिस होइन, यस्तो छ प्रभु, यस्तो छ, धन्यवाद, आमेन, फिनिस हो। इन हुन्छ हाम्रो प्रार्थना प्रेयर। त्यसै कारणले गर्दाखेरि वचनले भन्दछ प्रेयर इज सिकिङ फर गड।
परमेश्वरको उपस्थितिमा जानु। प्रेयर इज प्रिभिलेज टु honor God, है prayer is privilege to honor God. Sometimes we forget, हैन, sometimes we forget, mostly we forget, है, mostly हामी प्रार्थना भनेर हामी प्रार्थना सभा भनेर हामीहरू पनि आयोजनाहरू गर्छौँ। धेरैचोटि हामीले हाम्रो प्रार्थनाहरूलाई चाहिँ हामीले जस्ट सिस्टम, है, प्रिभिलेज होइन, म सिस्टम इन आवर फ्यामिली, प्रेयर सिस्टम इन आवर फ्यामिली, हाम्रो एउटा परिवारको चाहिँ के हो त, एउटा नियम हो। प्रार्थनालाई एउटा नियमसँग हामीले बाँधेर राखेको छ, एउटा नियममा हामीले सीमित राखेका छौँ। तर परमेश्वरको वचनले भन्छ प्रेयर इज प्रिभिलेज टु अनर गड। हेर्नुहोस् है, जबसम्म तपाईँ र मैले परमेश्वरलाई अनर दिँदैनौँ, जबसम्म तपाईँ र म परमेश्वरको अघि जाँदैनौँ, जबसम्म तपाईँ र मैले परमेश्वरलाई त्यो महिमा र त्यो आराधना दिँदैनौँ, जबसम्म परमेश्वरसँग हामीहरू बातचित गर्दैनौँ, जसमा परमेश्वरलाई हामीले यो कुरा, हाम्रो प्रार्थना, हाम्रो जीवनमा यो कुराहरू हुन्छ। यो मोर देन द्याट, बट मैले यो 4वटा पोइन्ट मात्रै तपाईँहरूको अगाडि लिएर आएको कि जबसम्म यो कुराहरू हुँदैन तबसम्म हाम्रो सही मानेमा हाम्रो प्रार्थना हुँदैन, त्यो ढोङ्गीपन हुन्छ। अरू कुराहरू भनेको चाहिँ हेर्नुहोस् है, ढोङ्गीपन हुन्छ। परमेश्वरको वचन हिब्रूको 4:16 भन्छ, यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ। हेर्नुहोस् है, यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ। हो, परमेश्वरलाई अनर गर्नुको लागि त्यो अवसर हो प्रार्थना भनेको। विश्वासीको जीवनमा करकाप होइन प्रार्थना। धेरैचोटि होइन, प्रार्थनाको लागि कर गर्नुपर्छ। धेरैचोटि प्रार्थना भन्छ वाक्क प्रार्थना, धेरैचोटि प्रार्थना गर्ने, तपाईँ र मेरो प्रार्थनासँग मान्छेले झर्को मान्दैछ भने प्रार्थनालाई चेन्ज गर्नुहोस्। यो तपाईँ र मैले स्टेटमेन्ट दिँदैछु कि एभ्रिडे सेम स्टेटमेन्ट, हरेक दिन एउटै कुरा सुन्यो भने झर्को मान्छ नि के, सब दिन एउटै छ त। प्रार्थना त के लिस्ट बनाएर आएको हो क्या, होइन। प्रार्थनाको त्यो तौर तरिकालाई हामीले चेन्ज गरौँ, अलिकति परिवर्तन ल्याउँ हाम्रो प्रार्थनामा। प्रार्थनाले के कुरो माग गर्दैछ? प्रार्थनाले भन्दैछ प्रेयर इज प्रिभिलेज टु अनर गड। परमेश्वरलाई हामीले कसरी आदर गर्ने, परमेश्वरको त्यो सिंहासनको नजिक जानु भनेको के साधारण कुरा हो? प्रार्थना होइन एकदमै तपाईँलाई अहिलेको समयमा त यो जेनेरेसनमा आएर तपाईँलाई प्रेयर त एकदमै विक पनि भन्छ, धेरै कमजोर पनि छ। किनभनेदेखि चाहिँ त्यो प्रेयरमा कहिले पनि अनरिङ छैन, हो, कहिले पनि अनर छ। प्रार्थनामा कहिले पनि परमेश्वरलाई आदर गर्ने कुराहरू छन्, परमेश्वरलाई आदर दिने कुराहरू छैन। तर स्टेटमेन्ट पढेको जस्तो मेरो मनमा के लागिरहेछ, मेरो विचारमा के लागिरहेछ, प्रभु यस्तो यस्तो, प्रभु यस्तो यस्तो, प्रभु यस्तो, पुरा हामीहरू त एउटा कुनै व्यक्तिको अगाडि गइकन मान्छेलाई चाहिँ उयो गरेको जस्तै कि आफ्नो स्टेटमेन्ट आफूले के भन्नुपर्ने छ त्यो कुराहरू चाहिँ चढाएको जस्तो भयो मान्छेहरूको अगाडि त्यो छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्छ प्रार्थना भनेको अनर अफ प्रेयर, विश्वासीको लागि सबैभन्दा ग्रेट अपर्च्युनिटी हो प्रेयर भनेको चाहिँ। विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रार्थना भनेको चाहिँ परमेश्वरको अगाडि परमेश्वरलाई अनर गर्नु, होइन। तपाईँ र मलाई कसैले सम्मान गर्दैछ, तपाईँ र मलाई कसैले सम्मान दिनको लागि तपाईँलाई बोलाउँदैछ भनेदेखि तपाईँ र म त्यतिकै जान्छौँ त? जाँदैनौँ नि, होइन। कत्रो ठुलो हृदय बोकेर हामीहरू जान्छौँ, कत्रो ठुलो एउटा बढी बढाइ हामीहरू एकदमै आफूलाई मेरो लागि कसैले, मलाई कसैले आज अनर गर्दैछ, कसैले मलाई त्यो कुराहरू, तपाईँ र मेरो अगाडि मान्छे आइवरिकन चाहिँ मान्छे तपाईँलाई त्यो आदर दिन्छन्, तपाईँले आफूलाई कति असल ठान्नुहुन्छ, कति असल सोच्नु, हो मलाई व्यक्तिले मलाई आदर गर्यो। हेर्नुहोस् त, प्रार्थनामा यदि परमेश्वरसँग आदर छैन भने परमेश्वरले आफ्नो उपस्थिति पनि दिनुहुन्न। यसै कारण परमेश्वर भन्छ जहाँ 2 वा 3 मेरो नाउँमा एक भएर त्यो आदरको सहित जब भेला हुँदछन्, परमेश्वरले भन्छ म तिनीहरूको माझमा आउँछु। परमेश्वरले आफ्नो प्रेजेन्स दिनुहुन्छ। र हाम्रो लागि यो प्रिभिलेज होइन, प्रेयर चाहिँ प्रिभिलेज होइन, प्रेयर चाहिँ मानिसको लागि प्रब्लम पो भइरहेको हुन्छ, होइन। कति प्रार्थना सुन्नुहुन्छ प्रभु बुझ्नुहुन्छ, है। एकजनाले भन्थ्यो अहिलेको समयमा प्रार्थना यस्तो भन्छ अरे, आयो कामबाट, होइन, मोस्टली युएसमा, प्रभु तपाईँको छोरा आयो कामबाट, प्रभु धन्यवाद, ड्याङ्गै सुत्छ अरे, हो। त्यहाँदेखि फेरि बिहान जुरुक्क उठ्यो, प्रभु फेरि आजको बिहान तपाईँको छोरा उठ्यो, धन्यवाद, ड्याङ्गै उठ्यो, प्रार्थना फिनिस। खै प्रिभिलेज, खै प्रार्थनामा परमेश्वरलाई अनर, है। जस्ट यो हामीले मैले माथि भने सिम्पल मिनिङ परमेश्वरसँग बातचित गर्नु भन्यो नि, यही नै हो प्रार्थना भन्यो। जस्ट जे कुरा भन्नु छ भन्यो, सक्यो प्रार्थना। त्यसै कारणले गर्दा हामी बुझ्नुपर्छ प्रार्थना चाहिँ अनर पनि हो। डेफिनेसन अफ प्रेयर, द्याट इज माई वर्ड। हेर्नुहोस् है, मैले यो बाइबलबाट नै हेरेर मैले बनाएको हो। यो प्रेयर इज स्पिरिचुअल कम्युनिकेसन बिट्विन म्यान एन्ड गड, यो चाहिँ डेफिनेसन हो।
Prayer is spiritual communication between man and God, a two-way relationship in which man should not only talk, eh? Man should not only talk, but also listening to him. You know, listening to him. Sometimes we forget. प्रार्थना चाहिँ गरेको हुन्छ हामीहरू, प्रार्थना चाहिँ हाम्रो भइरहेको हुन्छ हो, तर हामी प्रार्थना परमेश्वर पनि बातचित गर्न चाहनुहुन्छ नि। कोही व्यक्ति तपाईको अगाडि आएर एकरो पास्टर टिकारामसँग बोले झर्को लाग्छ कि लाग्दैन भन्नुस् त। हामी मान्छे कोही तपाईको अगाडि गएर एकरो उसको कुराहरु मात्रै भनेको गरे भने त मान्छेलाई त झर्को लाग्छ, परमेश्वरलाई झर्को लाग्दैन होला? झन् झर्को लाग्छ नि परमेश्वरलाई पनि। एकरो जहिले पनि एउटै कुरा जहिले आएर बटर कहिले परमेश्वरको कुरा सुनेको छ हामी प्रार्थना बसेर? हाम्रो प्रार्थनामा कहिले परमेश्वर हामीसँग बोल्नु भएको कुरा आवाजलाई हामीले सुनेका छौं? हो? वर्शिप गर्दाखेरि एकछिन हामी शान्त रहौँ न, परमेश्वरको आवाजलाई सुनौँ न भनेर त्यो त अब नियम भइसक्यो। प्रार्थना वर्शिप सक्ने बेलामा एकछिन सबैजनालाई चुप गराउनुपर्छ अनि आमेन गर्नुपर्छ भनेर होइन। परमेश्वर के भन्दै हुनुहुन्छ? परमेश्वर हामीसँग कसरी बोल्न चाहने हुन्छ? हो, परमेश्वरको आवाजलाई सुन्नु, परमेश्वरको आवाजलाई सुन्नु। हामीले परमेश्वरले के भन्न चाहनुहुन्छ? यो चाहिँ टु वे रिलेसनशिप हो, दोहोरो सम्बन्ध हो। फर एक्जाम्पलको लागि एउटा हस्बेन्ड एन्ड वाइफको रिलेसनशिप हो, एउटा पति पत्नीको सम्बन्ध दोहोरो रिलेसनशिप हो। कहिले पनि एकरो हुँदैन। कहिले पनि के अरे बुढीले मात्रै बुढालाई माया गरेर त्यो सम्बन्ध बलियो हुँदैन, बुढाले मात्रै बुढीलाई माया गरेर त्यो सम्बन्ध बलियो हुँदैन। बुढा बुढी दुवैजना एकअर्कालाई चाहिँ त्यतिकै माया गर्नुपर्छ। त्यो रिलेसनशिप दोहोरो रिलेसनशिप होइन। दोहोरो रिलेसनशिप जब दोहोरो माया गरेर हुन्छ त्यो सम्बन्ध बलियो हुन्छ। तर धेरैचोटि चाहिँ हो हाम्रो प्रार्थना पनि त्यो एकरो माया गर्ने जोडीको जस्तो हुन्छ नि हैन। एकरो माया हुन्छ नि, एकरो माया गर्यो हैन, मेरो मात्रै माया छ, उसले चाहिँ मलाई मायै गर्दैन। अनि त्यो हुन्छ के हुन्छ, त्यो एक दिन गएर त्यो सम्बन्ध टुट्छ, त्यो सम्बन्ध चकनाचुर हुन्छ हो। हामी पनि एकरो मात्रै भइराख्यो भने एक दिन हामीलाई वाक्क लाग्छ, यो त प्रार्थनाको केही पनि आएन, मैले यत्रो कुरा गरेँ अनि मान्छेको जीवनमा प्रार्थनाको समय नै हटेर जान्छ। त्यसै कारणले गर्दाखेरि बी केयरफुल। दिस इज द टु वे रिलेसनशिप है। यो कम्युनिकेसन हो, यो स्पिरिचुअल कम्युनिकेसन, यो आत्मिकी सम्बन्ध हो। प्रार्थना चाहिँ एउटा आत्मिक सम्बन्ध परमेश्वरसँग, जुन चाहिँ दोहोरो सम्बन्ध हुन्छ। परमेश्वरसँग अगाडि आएर बोल्नु मात्रै होइन, परमेश्वरलाई बडङरङ भन्नु मात्रै होइन, तर परमेश्वरको कुरा सुन्नु पनि। हाम्रो प्रार्थनामा सुनाइ कम्ती हुन्छ, धेरै स्टेटमेन्ट दिए बढी हुन्छ। त्यो कारणले गर्दाखेरि बी केयरफुल पनि, हामी परमेश्वरलाई सुन्ने गरौँ। परमेश्वरको कुरा छ, हाम्रो प्रार्थनाद्वारा परमेश्वरले साँच्चै नै बोल्न चाहनु भएको छ। परमेश्वर बोल्नु भएको छैन हाम्रो प्रार्थना, त्यो जवाब आएको छ कि छैन प्रार्थनाद्वारा। जब दानियल गए नि अगाडि, परमेश्वरसँग उनले बातचित गर्छ, परमेश्वरसँग उनले सम्बन्ध बनाए, परमेश्वरको अगाडि गए, उनले उनको त्यो प्रब्लमलाई उनले राखे। परमेश्वरले उनलाई नबुकदनेश्वर राजालाई हैन है, जुन सपना चाहिँ त्यो राजाले देखेको थियो नि, त्यही सपना पनि र त्यसको अर्थ पनि परमेश्वरले दानियलको अगाडि प्रकट गरिदिनु भयो। कसरी? सुतेर होइन नि, उनले परमेश्वरसँग सम्बन्ध बनाएर, परमेश्वरको उपस्थितिमा गएर हो। अनि सेम कुरा फेरि आएर राजालाई भन्दा त छक्क परे हो। सबै कुराहरू भन्दैन, हाम्रो सम्बन्ध दोहोरो भयो भने परमेश्वरले आफ्नो प्रकाश हाम्रो अगाडि रिभिल गर्नुहुन्छ। देयर आर डिफरेन्ट काइन्ड अफ प्रेयर, विभिन्न थरीको प्रार्थनाहरू पनि हुन्छन्। प्रेयर अफ सप्लिकेसन अर सप्लाई है, प्रेयर अफ सप्लिकेसन अर सप्लाई। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वर कहाँ जाहिर हुन्। फिलिपी 4:6 मेरोमा आएन रहेछ यहाँनिर। फिलिपी 4:6 यहाँ लेख्दा यहाँनिर छुटेछ। फिलिपी 4:6 है, तपाईँ लेखेर सक्नुहुन्छ। प्रेयर इज सप्लिकेसन अर सप्लाई। प्रेयर इज सप्लिकेसन भनेर हामीले भन्ने बित्तिकै यो प्रार्थना चाहिँ बिन्ती चढाउने हो। परमेश्वरलाई चाहिँ परमेश्वरको अघि बिन्ती गर्ने हो। परमेश्वरलाई हामीले बिन्ती चढाउने हो। परमेश्वरलाई यो होइन कि हाम्रो प्रेयर चाहिँ एउटा पर्सपेरिटी प्रेयर हुनु हुँदैन हैन। यो प्रभु यस्तो छ, प्रभु यस्तो छ, तपाईँले यसो गर्छु भन्छ, यसो गर्छु भन्छ, यसो गर्छु भन्छ, यसो गर्नु भएको छ, ल प्रभु यो गर्नु पर्यो। धेरैचोटि हाम्रो प्रार्थना त्यस्तो हुन्छ नि हो। यो चाहिँ सप्लिकेसन हो, यो चाहिँ बिन्ती हो। हामीहरू नम्रतामा हामीहरू एकदमै परमेश्वरको अगाडि जानुपर्ने हो है। जब हामी नम्रतामा परमेश्वरको अगाडि जान्छौँ नि हो, प्रार्थनाले चाहिँ यो भन्छ नि हैन, जहिले पनि प्रभु मलाई यो चाहियो, प्रभु मलाई त्यो चाहियो, प्रभु मलाई त्यो चाहियो। सप्लिकेसन जहिले हाम्रो प्रभु मलाई यो कुराहरू चाहियो, प्रभु यो कुराहरू मलाई गर्नु पर्यो
प्रभु मलाई त्यो कुराहरू चाहियो भने हाम्रो प्रार्थना हुन्छ नि। परमेश्वरले सबैले तपाईँलाई चाहेको कुरा परमेश्वर दिनुहुन्न, तपाईँको प्रार्थनाको जवाब पाउँदैन। अझै त अर्डरिङ प्रेयरहरूमा त झन् त्यसको जवाबहरू आउनलाई गाह्रो पर्छ। तर प्रार्थना चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो निड्सलाई फुलफिल गर्ने प्रार्थनाले जहिले पनि वाट वी निड, वाट वी वान्ट होइन, म के चाहन्छु होइन, मलाई के चाहिएको छ, प्रभु मलाई यो चाहिएको छ, मलाई यो चाहिएको छ। एउटा गीत आएको थियो नि पहिला नेपालमा, मलाई त्यही केटी चाहियो भन्दै नि एउटा गानामा होइन, जसरी भयो भने जे गर्ने त्यही केटी चाहियो भनेर भन्थ्यो नि होइन। प्रार्थनामा हाम्रो धेरैचोटि यस्तो प्रार्थना हुन्छ नि, प्रभु चाहियो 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 चाहियो, हामीलाई त्यो कुराको खाँचो छ कि छैन, त्यो कुरो तपाईँ र मलाई आवश्यकता छ कि छैन, तपाईँ र मलाई त्यो कुराको खाँचो छ कि छैन। हामीलाई जे कुराको खाँचो छ परमेश्वर जान्नुहुन्छ हाम्रो खाँचो, अनि हाम्रो खाँचोलाई चाहिँ प्रेयरले फुलफिल गर्छ होइन। हाम्रो खाँचोलाई चाहिँ प्रेयरले फुलफिल गर्छ। मलाई यो चाहिएको छ, मेरो चाहलाई, मेरो चाहनालाई प्रार्थनालाई कहिले पनि फुलफिल हुँदैन। त्यसै कारण धेरैचोटि चाहिँ हाम्रो प्रार्थना चाहिँ हाम्रो प्रार्थना हुन्छ, तर त्यो प्रार्थनामा चाहिँ सप्लिकेसन हुँदैन, सप्लाई हुँदैन, के चाहियो त्यो हुँदैन, तर एकदम अर्डरिङ हुन्छ हाम्रो प्रार्थनामा। प्रभु मलाई चाहियो यो, तपाईँले दिन्छु भन्नुभएको जस्तो, माग त म तिमीलाई दिनेछु भनेर भन्नुभएको छ, चाहियो मलाई त्यो के अरे राम्रो लागेको छ, मलाई चाहियो चाहियो। नो, द्याट इज नट, द्याट इज रङ। त्यो हाम्रो प्रार्थना अनि नसुन्दाखेरि भरे त्यो फुलफिल भएन भने मान्छे डेस्परेट हुन्छ, मान्छे एकदम डिस्करेज हुन्छ। प्रार्थना पनि गरेको के भयो, भएन त, मलाई त्यो कुरोको खाँचो छ कि छैन, मेरो लागि त्यो आवश्यकता हो कि होइन, मेरो लागि त्यो सही हो कि होइन, हामीले बुझ्नुपर्छ। अनि मात्रै हाम्रो प्रार्थना, अनि मात्रै परमेश्वरले त्यो कुराहरू दिनुहुन्छ। अनि मानिसको लागि मुख्यतः मानिसको लागि खाँचो कुरा के हो, मानिसको लागि चाहिएको कुरा के हो, सायद फिलिपीको 4:19 भन्छ, खाना र लाउन बाहेक मानिसको लागि मुख्य, मानिसको लागि आवश्यक कुरा केही पनि छैन। बाँकी जति पनि हाम्रो जीवनमा आउँछ नि, हो, खाना लगाउन, हामी स्वस्थ रहनु, यो हाम्रो लागि मुख्य कुरा हो। बाँकी अरू जति पनि हाम्रो जीवनमा आउँछ नि, परमेश्वरको आशिष हो, परमेश्वरबाटको आशिष, उहाँको अनुग्रह हो हाम्रो जीवनमा। हालेलुया है, परमेश्वरको अनुग्रह हो। त्यसै कारणले गर्दाखेरि हामीलाई यो होइन कि हाम्रो प्रार्थना भनेको कुरा चाहिँ प्रभु यो मलाई चाहियो भनेपछि चाहियो चाहियो होइन, मैले के कुरा चाहिएको छ मेरो जीवनमा, मलाई के कुराहरू म चाह गर्छु, के कुरो म इच्छा गर्छु मेरो जीवनमा, यो हामी धेरै कुराहरू इच्छा गर्छौँ नि होइन। तर त्यो कतिचोटि हामीलाई लाग्छ यो कुरो मेरो लागि हुनुपर्ने हो, यो कुरो मेरो लागि चाहिएको हो भन्ने कुरा हामी त्यो सोचेर हामी प्रार्थना गर्छौँ नि, कतिचोटि त्यो हाम्रो लागि आवश्यक नभएको हुनसक्छ, अनि त्यो कुरा हाम्रो जीवनमा हुँदैन। त्यो बेलामा हामी डेस्परेट हुने होइन, प्रभुलाई धन्यवाद दिने हो, सायद मेरो लागि यो कुरो ठिक थिएन होला, मेरो लागि यो कुरो सही थिएन होला, यसै कारण यो कुरो मेरो जीवनमा भएन, प्रभु धन्यवाद तपाईँलाई भन्नुपर्छ। हालेलुया हो होइन, प्रभु चाहियो चाहियो अनि पाएन पछाडि चाहिँ एउटा मसँग लामो समय छैन, त्यो कारणले गर्दाखेरि म तपाईँहरूलाई केही उदाहरणहरू दिन सक्दिनँ। अब एउटा प्रार्थनाको विषयमा यस्तै एउटा एकदमै जिद्दीपनको उदाहरण पनि थियो होइन। अनि म पछि कुनै समयमा तपाईँलाई बाह्र प्रेयर इज इन्टरसेक्सन, हेर्नुहोस् है, प्रार्थना होइन, द प्रेयर अफ इन्टरसेक्सन, यो प्रार्थना जुन एउटा मध्यस्थको प्रार्थना छ नि है, मध्यस्थको प्रार्थना हाम्रो जीवनमा धेरैचोटि हुँदैन हो। हाम्रो निवेदन सहितको प्रार्थना, बिन्ती सहितको प्रार्थना हुँदैन, धेरैचोटि हाम्रो जीवनमा मध्यस्थ सहितको प्रार्थना हुँदैन। यसै कारण तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परिरहोस्, जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु, परमेश्वरको वचनले भन्छ। प्रेयर हेर्नुहोस् है हो। अनि प्रेयर अफ इन्टरसेक्सन जुन मध्यस्थको प्रार्थना, धेरैचोटि प्रार्थना के हुन्छ, प्रार्थना आफ्नो लागि मात्रै क्या, खालि मलाई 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 मलाई, प्रार्थना कहिले पनि मलाई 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 मेरो लागि भन्ने होइन। यो मध्यस्थको प्रार्थना हामी जहिले पनि एकले अर्काको लागि, मण्डलीले एकले अर्काको लागि हामीले प्रार्थना गर्नुपर्छ। यो मध्यस्थको प्रार्थना। धेरै हाम्रा मानिसहरू आज संसारमा लडिरहेका छन्, मरिरहेका छन्, हाम्रो परिवारहरू गइरहेका छन्, धेरै हाम्रो परिवारले अहिलेसम्म उद्धारको बाटोहरू पाएका छन्, मुक्तिको सन्देशहरू उनीहरूले पाएका छन्। उनीहरूको जीवनमा उनीहरूको लागि मध्यस्थ यो पृथ्वीमा अहिले कसले गर्छ? हाम्रो प्रार्थना र तपाईँ र मैले त्यो मध्यस्थ गर्ने काम गर्नुपर्छ। हालेलुया है, मध्यस्थ गर्ने काम गर्नुपर्छ हो। हामी त्यो मिडल अर्डरमा बसेर हामीले काम गर्नुपर्ने हुन्छ। परमेश्वर र मानिसको बिचमा कसरी सम्बन्ध गर्नु, हाम्रो प्रार्थना यस एकदमै मध्यस्थको प्रार्थना हाम्रो लागि एकदमै आवश्यकता छ। हेर्नुहोस् है, एकदमै आवश्यकता छ है हो, एकदमै आवश्यक। धेरैचोटि चाहिँ हाम्रो जीवनमा मध्यस्थको प्रार्थना हुँदैन। अनि हामी मध्यस्थको प्रार्थनाको फाइदा के छ भनेदेखि चाहिँ तपाईँ र मेरो प्रार्थनाले चाहिँ हामी अगाडिको
कुनै पनि हमलाहरूलाई रोक्न सक्छौँ। तर मध्यस्थको भन्न एकले अर्काको लागि गरेको प्रार्थनाले जहिले पनि पास्टर टिकाको लागि म प्रार्थना गर्छु, जहिले पनि मेरो लागि पास्टर टिकाले प्रार्थना गर्नुहुन्छ भने त्यो प्रार्थना भनेको चाहिँ तपाईँ र मेरो ब्याक सपोर्ट हो जहिले पनि, हो। यसलाई चाहिँ पछाडिपट्टिको ढाल भनेर भनिन्छ, हो। तपाईँ र मेरो प्रार्थना चाहिँ तपाईँको जीवनमा कतै पछाडिबाट आक्रमण हुँदैछ, धेरैचोटि के अरे मण्डलीमा पास्टर अगुवाको जीवनमा ट्रबल्सहरू, धेरै ठुलो ट्रबल्सहरू फेस गर्नुपर्ने हुन्छ। पास्टर अगुवालाई एकदमै के भनौँ, लडाउने गिराउने कुराहरू भइरहेको हुन्छ, उनीहरूलाई डेस्परेट गर्ने कुराहरू भइरहेको हुन्छ। अनि त्यो समयमा पास्टर लिडर स्ट्रगल गर्न सक्दैन, किनभने चाहिँ मण्डलीले पास्टर लिडर्सको लागि कहिले प्रार्थना गर्दैन। मण्डलीलाई चाहिँ पास्टर लिडर त हाम्रो एकदमै स्पिरिचुअल छँदैछ नि, पास्टर हो, पास्टरको लागि के प्रार्थना गर्नु नि अरूहरूको लागि। धेरैचोटि यो एउटा के अरे भ्रम, यो एउटा कमजोरीले गर्दाखेरि पनि पास्टरहरू कति राम्रो विश्वास, कति सेवाकाईमा मजा भइरहेको मान्छे त एकैचोटि गान्द्रमुन्दुङ लडेछ त हो, एकचोटि संसारतिर त फर्केछ त हो, शरीरको कुरामा त उसले त सम्झौता पो गरेछ त। किन थाहा छ? मण्डलीले पास्टर लिडरको लागि भनेर प्रार्थना, उसलाई पछाडिबाट शैतानले घोच्यो, पछाडिबाट शैतानले हमला गर्यो। उहाँको प्रार्थनाले अगाडिको हमलालाई त उहाँले रोक्न सक्नुभयो, तर मण्डलीको प्रार्थना, हामी एक अर्काको प्रार्थना, मध्यस्थको प्रार्थनाले शैतानको पछाडिको हमलाहरूलाई पनि, पछाडिको प्रहारहरूलाई पनि त्यो प्रार्थनाले चाहिँ ढाल बनिएर सुरक्षा दिने काम गर्छ। यसै कारणले गर्दाखेरि यहाँ परमेश्वरको वचनले भन्छ होइन, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट होइन, तिमीहरूका निम्ति एकले अर्काको निम्ति, हो, त्यो छोडेर चाहिँ बरु दुनियाँभरिको कुराहरू गर्नु मबाट टाढै रहोस्, जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउनेछु। प्रेयर अफ थ्याङ्क्सगिभिङ अनि धन्यवादको प्रार्थना धेरैचोटि बिर्सेर आएको हुन्छ। एकचोटि मैले योभन्दा अगाडि पनि मैले भन्दै थिएँ, कलसी 1:3 वचन, प्रभुलाई धन्यवाद दिनुपर्ने होइन। के को विषयमा भने एकजना बिमारी बोजूको विषयमा प्रार्थना, बिमारी भन्छ प्रभुले चङ्गाइदिनु भएको छ भनेर, चङ्गाइदिनु भएन, बोजूलाई उठाउनु भएछ प्रभुले होइन, लानुभयो प्रभुले, अनि प्रभुले लानुभयो। अनि प्रार्थना कन्टिन्यू छ, धेरै लामो समयपछि फर्केर फेरि त्यो प्रार्थनाको विषय राख्ने मान्छे सङ्गतिमा आउँदा त बोजूको लागि आज पनि प्रार्थना भइरहेको छ, हो, प्रार्थना आज पनि भइरहेछ। अनि त्यसरी ला बोजूको लागि किन प्रार्थना गर्नु भएको, बोजू त प्रभुले उठाएर लानु भयो त, हो, प्रभु त हो, प्रभुले उठाएर लगिसक्नु, प्रभु माथि छक्क पर्नु भएन, होइन, छोरी मेरै घरमा चाहिँ किन प्रार्थना गरिराखेको तल चङ्गाई भन्दै प्रार्थना गरिरहेको छ नि त, हो। कहिले हामीले प्रार्थनाको विषय चाहिँ राख्छौँ, तर त्यसको उत्तर आइसके पछाडि ल जतिजनाले पनि मेरो लागि प्रार्थना गर्नुभयो, हाम्रो लागि पनि मेरो विषयको लागि प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद, विषय सुनवाई भयो, प्रभुले यो संसारमा राख्न चाहनु भएन, मेरो बोजूलाई आफ्नै घरमा लिएर जानुभयो आनन्द, तपाईँहरूलाई धन्यवाद प्रार्थनाको लागि नभनेको कारणले गर्दाखेरि प्रार्थना गर्ने प्रेयर टिमहरू, प्रेयर टावरहरू त तपाईँले त रिक्वेस्ट पठाउनु भयो भनेदेखि त्यो तपाईँको प्रेयर कन्टिन्यू, तपाईँ बिमारीबाट जाति भइसकेर फेरि अर्को बिमारी लागिसक्दा पनि तपाईँलाई प्रार्थना भइरहेको हुन्छ, हो। बिमारीबाट जाति भएपछि परमेश्वर धन्यवाद दिनुपर्छ ताकि अर्को बिमारीले नसमातोस् भनेर। हाम्रो धेरै समय हामीले धन्यवाद दिनलाई बिर्सिन्छौँ। सानो सानो कुरा हाम्रो जीवनमा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको आज हामी परमेश्वरलाई धन्यवाद दिनलाई बिर्सिन्छौँ। त मेरो कारणले गर्दाखेरि पो त भनेर भन्छौँ। जहिले पनि हामी जे कुरा गर्छौँ, जे काम गर्छौँ, जे कुरा गर्छौँ, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हो। प्रेयर अफ थ्याङ्क्सगिभिङ, प्रेयर अफ प्रमिस क्लेमिङ भनेर भनेको चाहिँ यहाँनिर चाहिँ हाम्रो प्रार्थनाद्वारा चाहिँ जहिले पनि प्रतिज्ञालाई हामीले होइन, हाम्रो महान प्रतिज्ञाहरू जुन हाम्रो जीवनमा छ त्यो महान प्रतिज्ञा परमेश्वरले गर्नुभएको कुरा चाहिँ हामीले जहिले पनि क्लेमिङ गर्नुपर्छ। जहिले पनि हामीले नेपालीमा भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ कुन वर्ड्स चलाउँ म, दावा गर्नुपर्छ, हामीले दाबी गर्नु पर्यो, हो। प्रार्थनालाई दाबी गर्नु पर्यो, परमेश्वरको प्रतिज्ञालाई दाबी गर्नु पर्यो। कतिचोटि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ यो कुराको लागि भनेर हामीले एकदमै हाम्रो प्रार्थनामा चाहिँ त्यो कुराहरू दाबी हुनुपर्छ। जस्तो परमेश्वरले चङ्गाइको लागि भनेर उहाँले हामीलाई वचन दिनुभएको छ, अनि त्यो वचनलाई त्यो प्रार्थनामा हामीले उहाँको प्रतिज्ञालाई दाबी गर्नुपर्ने हुन्छ, हामीले घोषणा गर्नुपर्ने कुरा, दाबी गर्नुपर्ने कुराहरू हुन्छ। यसै कारण यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। हामीले जब परमेश्वर हामीलाई प्रतिज्ञा गर्नुभएको छ नि, हामीलाई यो कुराहरूबाट चाहिँ हामीले त्यो कुरा दाबी गर्नुपर्छ। हामीले जहिले पनि प्रमिसलाई चाहिँ क्लेम गर्नुपर्ने हुन्छ। जबसम्म हामीले क्लेम गर्दैनौँ नि,
अहिले युएसतिर आएर त हामीले इन्सुरेन्स क्लेम मात्रै थाहा छ। जब तपाईँ एक्सिडेन्ट हुन्छ, जब तपाईँको जीवनमा तपाईँ र मेरो जीवनमा केही कुराहरू अप्ठ्यारो पर्छ, हामीले क्लेम गर्नुपर्ने हुन्छ। जब हामी क्लेम गर्छौँ नि, क्लेम गरेपछि हाम्रो क्लेमले चाहिँ अप्रुभेड हुन्छ, किनभने त्यो चाहिँ हाम्रो अघि पहिला नै त्यो कुरा चाहिँ राखिएको हुन्छ। पहिला नै त्यो कुरा चाहिँ दिन्छु भनेर चाहिँ त्यो चाहिँ पहिले प्रतिज्ञा गरिएको हुन्छ। प्रमिस इज अलवेज क्लेमिङ। परमेश्वरको प्रतिज्ञालाई चाहिँ जहिले पनि हामीले क्लेम गरौँ। वेन टु प्रे, वेन टु प्रे, हामी कहिले प्रार्थना गर्ने? अब म अगाडि सर कुद्छु, अर्ली इन द मर्निङ, बिहानै प्रभुको सेवाकामा तपाईँले हेर्नुहोस्, जहिले पनि प्रभु बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो। भजन सङ्ग्रह 5:3 भन्छ, हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ, सबैले तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। सबैको प्रार्थना, अर्ली मर्निङ प्रार्थना, प्रभु पनि 3 बजे रातिको प्रार्थना प्रभुको जीवनमा तपाईँले देख्नुहुन्छ। अनि हामीले कहिले प्रार्थना गरेको चाहिँ अर्ली मर्निङ, अलवेज, नबिल्नु होला। अलवेज बिफोर इटिङ, है, खानुभन्दा अघि जहिले पनि हामीले प्रार्थना गर्नुपर्छ। हो, धेरैचोटि प्रभुले दिनुभएको धन्यवाद होइन, हो, खानुभन्दा अगाडि चाहिँ धेरैचोटि प्रभु धन्यवाद भनेर गफ पनि खाइरहेको हुन्छ। विचारको हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ त्यसको लागि हामीले पहिला, है। अलवेज बिफोर इटिङ, भर्स 1 तिमोथी 4:3-5, वेन टेम्पटेड, हेर्नुहोस् है, वेन टेम्पटेड, जागर रह अनि प्रार्थना गर र तिमीहरू परीक्षामा नपर, मर्कुस 14:38 वचनले भन्छ। जब हामी परीक्षामा पर्छौँ, जब हाम्रो जीवनमा समस्या आउँछ, हामी प्रार्थनाको भुल्छौँ हामीहरू, अनि त्यो समयमा चाहिँ हामी प्रार्थना गर्न भुल्नु हुँदैन। हामीले जहिले पनि हाम्रो टेम्पटेसनको समयमा, हामी जब टेम्पटेड भएर, जब परीक्षा हाम्रो जीवनमा आइरहेको हुन्छ, जति हामी तन्दुरुस्त भएर, जति बलियो भएर हामी प्रार्थना गर्छौँ नि, हाम्रो प्रार्थनाले चाहिँ हामी परीक्षाबाट परमेश्वरले हामीलाई जोगाउनुहुन्छ। हालेलुया, है। ड्रोइङ द हार्ड टाइम, एकदमै कठिन सङ्कष्टमा, भजन सङ्ग्रहको भन्छ नि, मेरो सङ्कष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाब दिनुहुन्छ। भजन सङ्ग्रह 120:1 वचन। हेर्नुहोस् है, सङ्कष्टमा जहिले पनि म परमेश्वरलाई पुकार्दछु। टेम्पटेसन भनेको कुराहरू चाहिँ, अथवा टेम्पटेड भनेको कुरा चाहिँ एकदमै नराम्रो होइन, राम्रो पनि टेम्पटेड हुन्छ, हो। कुनै दिन समय भयो भने हामी सिकौँला। टेम्पटेड भन्ने कुरा चाहिँ तपाईँ परीक्षामा चाहिँ राम्रो कुरा, तपाईँलाई जे कुरा मनपर्छ नि त्यही कुराबाट पनि परीक्षा हुन्छ, याद गर्नुहोस् है, होइन। अनि तपाईँ हार्ड टाइम भनेको चाहिँ तपाईँलाई जे कुरा मनपर्छ नि त्यो तपाईँको जीवनमा आइपर्छ नि, त्यो चाहिँ हार्ड टाइम हो। तर तपाईँ टेम्पटेसनमा पर्ने भनेको चाहिँ तपाईँलाई एकदमै मनपर्ने कुराहरू, शैतानले तपाईँलाई मनपर्ने रङ्गीन कुराहरू ल्याएर दिन्छ, त्यो टाइममा प्रार्थना गर्नुपर्छ। र ड्रोइङ हार्ड टाइम भने पछाडि चाहिँ एकदमै कठिन समय, हाम्रो जीवनमा सङ्कष्ट परिरहेको हुन्छ नि, अप्ठ्यारो परीक्षा, एकदमै परीक्षा चाहिँ जहिले पनि शैतानबाट आउँछ। परीक्षा गर्ने चाहिँ जहिले पनि शैतान हो, है। तर परीक्षा चाहिँ जहिले पनि शैतानबाट आउँछ, याद गर्नु। जाँच चाहिँ परमेश्वरबाट आउँछ। हार्ड टाइम भनेको चाहिँ परमेश्वरबाट आउन सक्छ। तपाईँ र मेरो जीवनमा धेरैचोटि हामीले हार्ड टाइम हामीले फेस गरिरहेका हुन्छौँ, हामी प्रार्थना गर्न छोड्नु हुँदैन त्यो टाइममा, हो। अनि हामी विजय पाउँछौँ। परीक्षामा पनि हाम्रो प्रार्थना छ भने हामीले विजय पाउँछौँ, मजाको हुन्छ, रमाइलो हुन्छ, मनपर्ने कुरा हुन्छ। तर बी केयरफुल, प्रार्थना छैन भने हामी त्यसमा डुबेर जान सक्छौँ, प्रार्थना छ भने हामी परीक्षाबाट पनि जोगिँदछौँ। त्यसै कारण परमेश्वरलाई महिमा भएको होस्। तपाईँहरूले यो समय एकदमै ध्यान लिएर सुन्नुभयो। समय अलिकति बढी गयो भने पनि यो एउटा विषयलाई चाहिँ जति तयार भएको छ त्यो राख्न सकौँ भनेर मैले यो समय लिएको छु। र स्पेसली एकदमै आफ्नो माइक्रोफोनलाई अनम्युट गरेर एकदमै मजासँगले सुनिदिनु भयो। आशा गर्छु परमेश्वरको वचनबाट हामीले आज केही कुराहरू सिक्न सकेका छौँ भनेर। र यो समय दिनुभएको लागि हाम्रो भाइ, हाम्रो इभेन्जलिस्ट भाइ जोनलाई पनि धन्यवाद दिँदै फेरि पनि यहाँ सबैजनाबाट म बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। थ्याङ्क यू। ओभर टु हाम्रो जोन।